सबैजनालाई नमस्ते। धेरैजनाको माग अनुसार आजको यस भिडियोमा म युट्युबबाट कसरी पैसा कमाइन्छ, मैले कति पैसा कमाएँ, कसरी कमाएँ, युट्युबबाट कसरी कमाइन्छ यसको बारेमा डिटेलमा कुरा गर्नेछु। पुरा भिडियो हेर्नु होला। धेरैजनालाई लाग्छ अथवा धेरैजनाले भनेको पनि सुन्यो होला, युट्युबबाट लाखौं कमाए, करोडौं कमाए, कसरी कमाए। युट्युबबाट नर्मली धेरै तरिकाले पैसा कमाउन सकिन्छ। शपिङबाट हुन्छ, एडबाट हुन्छ, रेफरलबाट हुन्छ, स्पोन्सरशिपबाट हुन्छ, यस्तै अरू कुरा पनि छ। अब यो कुरा अहिले हामी यसमा मेन गर्न हामी हेर्नेछौँ एडबाट, जुन चाहिँ हामीले युट्युबबाट भिडियो मात्रै अपलोड गर्यो, अरू केही पनि गरेनौँ। त्यसरी कसरी कमाइ हुन्छ? पहिले त हाम्रो युट्युब च्यानल मोनेटाइज हुनु पर्यो। मोनेटाइज भइसकेपछि हामी मुख्य गरेर लङ भिडियो, जसमा एडहरूबाट, मतलब एडको मतलब के हुन्छ भने कुनै पनि भिडियो चलाउने बेला, भिडियो हेर्ने बेला बिचमा विज्ञापनहरू आउँछन्। कुनै विज्ञापनलाई स्किप गर्न मिल्छ, 4-5 सेकेन्डपछि कसैलाई मिल्दैन। हो त्यही विज्ञापनबाट नै पैसा कमाइन्छ युट्युबमा। मेरो भिडियोमा युट्युबले एड चलाइदिन्छ। एड जतिजनाले हेर्यो त्यसैको पैसा मिल्छ। एडहरू विभिन्न प्रकारका हुन्छन्, त्यहीबाट नै हाम्रो अर्निङ हुन्छ। अब यो अर्निङ यसमा एडबाट पनि विभिन्न चिजहरूमा भर पर्छ। जस्तै हाम्रो भिडियो कुन क्याटेगोरीको हो, अनि हाम्रो भिडियोको लेन्थ कति छ, यो कुरामा विशेष भर पर्छ। भिडियोको क्याटेगोरी अनुसार त्यसमा एड कम र बढी आउँछ। भिडियोको क्याटेगोरी भन्नाले कुन क्याटेगोरीको भिडियो हो। जस्तै हाम्रो इन्टरटेनमेन्ट क्षेत्रको हो कि, या टेक हो कि, या कुकिङ हो कि, या ब्लगिङ हो, यसमा भर पर्छ। या अर्निङ रिलेटेड, सबभन्दा बढी एडहरू चाहिँ अर्निङ रिलेटेडमा आउँछ। से हामीले कुनै अर्निङ एपको बारेमा भन्यो, या कसरी पैसा कमाउने यस्तो भन्यो भने त्यसमा धेरै विज्ञापन आउँछ, र विज्ञापन महँगो विज्ञापनहरू हुन्छ, त्यहाँबाट बढी पैसा पनि आउँछ। अब विज्ञापन एड गरेर मात्रै हुनु, विज्ञापनलाई हेर्नु पनि पर्यो। मेन चिज भ्युज। तपाईँलाई धेरैजनाले पैसा कमाउनुको लागि चाहिँ भ्युज, धेरैजनाले लागिरहन्छ, सब्सक्राइब गरेर भन्छन्, लाइक कमेन्ट भन्छन्, त्यहाँबाट के हुन्छ? सब्सक्राइबबाट पैसा आउँदैन। सब्सक्राइब गर्यो भने चाहिँ पछि हामीले कुनै भविष्यमा भिडियो अपलोड गऱ्यो भने तपाईँकोमा नोटिफिकेसन आउँछ। तपाईँले हेर्नु मन लाग्यो भने त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। सबभन्दा पहिला भिडियो देखिन्छ, तपाईँले हेऱ्यो भने भ्यू बढ्यो, भ्यू बढेपछि अर्निङ पनि बढ्यो। यो कुरा हो। सब्सक्राइबरले पैसा आउँदैन र तपाईँहरूको पैसा पनि लाग्दैन। सब्सक्राइब गर्न फ्री छ, तपाईँले गरिदिनु होला। मेरो पनि लाइक कमेन्टले पनि के हुन्छ, हाम्रो भिडियोको रिच बढाउँछ, हाम्रो इन्गेजमेन्टहरू बढाउँछ। त्यसले अलि अगाडि पुर्याइदिन्छ हाम्रो भिडियोलाई युट्युबले, अनि अलि भ्यू बढाउन सहयोग पुर्याउँछ। अब हाम्रो क्याटेगोरीहरूमा जस्तै अर्निङ क्याटेगोरीमा सबभन्दा बढी एड आयो, त्यस्तै हाम्रो टेक्स्ट च्यानलमा पनि बढी आउँछ। ब्लगिङ इन्टरटेनमेन्ट र कमै आउँछ, तर सबभन्दा बढी भिडियो ब्लगिङ इन्टरटेनमेन्टको हेरेर हुन्छन्, र त्यहाँ धेरै भ्यू पुग्छ। धेरै भ्यू पुग्यो भने कम एड आए पनि बढी पैसा आउँछ। अब कुरा गरौँ जस्तो मेरो च्यानल टेक्स्ट च्यानल। अब युट्युबमा एउटा चिज हुन्छ आरपिएम। आरपिएमको मतलब रेभेन्यू पर माइल। यसको मतलब के हो भने 1000 भ्यूमा कति अर्निङ हुन्छ, कति रेभेन्यू हुन्छ। यो प्रत्येक क्याटेगोरी अनुसार, च्यानल अनुसार फरक हुन सक्छ। जस्तो मेरो च्यानलमा नयाँ च्यानल हो, यसमा पछि बढी पनि आउँछ। अहिले चाहिँ मेरो च्यानलमा जस्तो 0.8 मेरो च्यानलको छ भने 1000 भ्यूबाट $0.8 मात्रै कमाइ हुन्छ। हो, यति धेरै कम हुन्छ। अब तपाईँको भ्यू 100-200 आउँछ भने त्यहाँबाट खासै कमाइ हुँदैन, $1 पनि पुग्दैन। यसरी जति धेरै भ्यू पुग्यो, जति धेरै भिडियो लामो छ, अब लङ भिडियो छ भने के हुन्छ, त्यसमा धेरै एड चल्छ। बिचबिचमा मिड रोल भन्ने एड हुन्छ, त्यो राखेर त्यहाँबाट चाहिँ हामीले अब बढी विज्ञापन चल्यो भने बढी पैसा एकै भ्यूबाट पनि
हो त्यो कुरा हुन्छ भिडियोको लेन्थमा पनि भर पर्छ लाखौं करोड कमाउने भनेको अब स्पोन्सरशिप गरेर यहाँ भिडियो भाइरल भयो लाखौं भ्यू पुग्यो भने मात्रै हो लाखौं भ्यू पुग्यो पनि अब तपाईको $100-200 पुग्छ त्यो भने 14-15 हजार मात्रै ओके एउटा भिडियोबाट त्यति नै अब मिलियन पुग्यो भने अलिकति पैसा आउँछ धेरै जना मान्छेले एक्सपेक्ट गरेछ हजारौं लाखौं करोड हैन डलर कमाउँछन् युट्युबबाट भनेर त्यति चाहिँ कमाइ हुँदैन युट्युबमा यति नै हुन्छ 1000 भ्यूबाट म्याक्सिमम $3 आउन सक्छ तर $3 पनि छैन नेपालमा कमै छ तर भिडियोको लेन्थ बढी छ भने 1000 भ्यूको $2-3 सम्म आउन सक्छ 40-50 हजार भ्यू पुग्यो भने मात्र $15-20 पुग्यो अब युट्युबमा चाहिँ के हुन्छ भने $100 नपुगिकन हामी बैंकमा हाम्रो ट्रान्सफर हुँदैन $100 पुग्नु पर्छ अब त्यो पुग्न पनि 4-5 महिना लाग्छ नेपालमा चाहिँ एकदमै कम छ अर्निङ अब अर्निङ चाहिँ हामी युट्युबबाट मात्रै नभएर चाहिँ गर्ने हो भने चाहिँ स्पोन्सरशिपहरु यताउता ल्याएर पनि गर्न सकिन्छ आजको भिडियो यति नै के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला लाइक कमेन्ट गर्नु होला सब्स्क्राइब गर्नु धन्यवाद